बाफर अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। सदा चाहिँ हामीले एफआर अनलाइन टिभी मार्फत मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेका विभिन्न नेता र कार्यकर्ताहरूसँग अन्तरङ्ग भलाखुसारी गर्दै आइराखेका छौँ। आज पनि मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको कोषाध्यक्ष पार्वती मोक्तानज्यूलाई। उहाँ चाहिँ एकदमै जुझारु युवा नेत्री भएर मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा उदाइरहनु भएको छ र जिल्ला सभा रसुवाको कोषाध्यक्ष भएर आफ्नो कार्यभार सम्हाल्दै अगाडि बढिराख्नु भएको छ। तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि पार्वती मोक्तानज्यू, उहाँलाई नै स्वागत गरौँ यतिखेर। हजुर पार्वती मिस, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ मिस? आजभोलि म यो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूमा उपस्थित हुने अनि सँगसँगै आफ्नो व्यापार व्यवसायलाई पनि निरन्तरता दिने यसैमा व्यस्त छु। तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो? मेरो राजनीतिक यात्रा सुरुवातको क्रममा भन्नुपर्दा म जुन व्यापार व्यवसाय आफ्नो हिसाबमा चलिरहेको थिएँ त्यो बेलामा चाहिँ मैले डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरू पढ्ने मौका पाएँ। मङ्गोल नेसनल अर्गनाइजेसनको नाम सुन्ने मौका पाएँ र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा जुन मेरो मनमा एक खालको उत्सुकता खुल्दुली बढ्यो त्यो अनुसार मैले डाक्टर गोपाल गुरुङद्वारा लिखित पुस्तक नेपाली राजनीतिमा अथिका सच्चाइ लगायतका विभिन्न पुस्तकहरू पढ्ने मौका पाएँ, अध्ययन गर्ने मौका पाएँ। त्यही अध्ययनक्रम सँगसँगै पनि त्यो पुस्तकहरू पढिसकेपछि हामीले नेपालमा भइरहेका गतिविधिहरूलाई निहाल्दाखेरि आफूलाई निहाल्दाखेरि आफूले भोगेको मैले भोगेको कुराहरूलाई निहाल्दाखेरि मिल्दोजुल्दो पाएँ र हाम्रो न्यायको लागि लड्ने र हाम्रो आवाज उठाउने सङ्गठन भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने थाहा पाएपछि म मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनसँग आकर्षित भएँ र जिल्लाका साथीहरू नेता कार्यकर्ता साथीहरूसँग भेट्ने मौका पाएँ र उहाँहरूसँग नजिकै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझ्ने क्रममा नै म राजनीतिक क्षेत्रमा अघि बढ्दै गएँ। भनेपछि तपाईँले डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको नेपाली राजनीतिमा अधिकार सच्चाइ भन्ने पुस्तक पढ्नुभयो। त्यो पुस्तकमा त्यस्तो कुरा के लेखिएको रहेछ मिस? तपाईँलाई राजनीति गर्ने एक खालको चाहना एक खालको इच्छा जागेर आयो? त्यो पुस्तकमा भन्नुपर्दा सर्टकटमा भन्नुपर्दाखेरि हाम्रो यो हिन्दूवाद बाहुनवादले लादिएको छ जुन हाम्रो 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ एकदमै दबाएर राखेको पिसाएर राखेको उहाँहरूलाई चाहिँ एकदम अन्यलमा राखिएको गलत शिक्षा गलत इतिहास रटाएर त्यस सहीलाई नै गलतलाई नै सही भन्न लगाएको अनि मङ्गोल मूलवासीहरू चाहिँ उहाँहरूले शक्ति शासन शक्ति सत्तामा हुनेहरूले चाहिँ जस्तो रटायो त्यसलाई नै होमा हो गरेर पछाडि पछाडि दौडिरहेको अवस्था सही गलत छुट्याउन नसकिरहेको अवस्था जातीय भेदभावदेखि लिएर हरेक क्षेत्रमा चाहिँ बाहुनवाद लागू गर्दै आएको र पृथ्वीनारायण शाहको पालामा पनि त बुद्ध खासमा सबभन्दा धेरै चाहिँ यो हिन्दूवाद मा ला जबरजस्ती लादिएको चाहिँ पृथ्वीनारायण शाहको पालामा पाइएको छ। यस्ता धेरै घटनाहरू छन् त्यो जुन घटनाहरू चाहिँ मेरो यथार्थ जीवनमा मेल खान गयो त्यही भएर चाहिँ म आकर्षित भएँ। त्यो पुस्तकमा चाहिँ यो देशका तपाईँको भाषामा बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई दबाएको इतिहास सत्य तथ्य इतिहासहरू चाहिँ उल्लेख गरेको लेखेको पाउनुभयो। त्यस पछाडि चाहिँ तपाईँ अब चाहिँ मैले पनि राजनीति गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो। के मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू राजनीतिक दलहरूमा तपाईँहरूको हकित र अधिकारको लागि आवाज उठाएका छैनन् र? यो 100% छैन किनकि उठाइए पनि हामीलाई कसरी अन्यलमा पार्ने हामीबाट कसरी फाइदा लुट्ने हामीलाई कसरी प्रयोग गर्ने
मङ्गोल मूलवासीहरूलाई चाहिँ कसरी यो आर्य समुदाय जुन आर्यहरूभन्दा चाहिँ उनीहरूभन्दा चाहिँ हामीलाई कसरी थिचोमिचो गरेर राख्ने भनेर एकदम घुमाएर कूटनीतिक हिसाबमा नबुझ्ने तरिकाले कूटनीतिक हिसाबमा हामीलाई दबाएर नै राखेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले वास्तविक यथार्थ मुद्दालाई उठाएको छ, सिद्धान्त दर्शनहरू राम्रो छ। अरू अन्य पार्टीहरूले चाहिँ एबिसी जुनै पार्टीहरूले चाहिँ हामीलाई हक अधिकार दिएको जस्तो गर्ने तर त्यसमा दबाउने, जस्तो एक किसिमको हामीलाई जनजाति बनाउने, नेपाली नेपालको हालको अन्तरिम संविधान नेपालको जुन संविधानमा चाहिँ हामीलाई जनजाति हो भनेर तामाङ लगायत गुरुङ लगायत विभिन्न मङ्गोल मूलवासीहरूलाई चाहिँ जनजाति हो भने तापनि उनीहरू चाहिँ उनीहरूकोलाई चाहिँ आफैले स्वीकारेको बनाएको बनाउनको निमित्त चाहिँ जागिरको लालचमा हामीलाई जनजातिको कार्ड स्वीकार्न जनजाति स्वीकार्न बाध्य बनाइराखेको छ, कार्डहरू बनाउन बाध्य बनाइराखेको। वास्तवमा तपाईँहरू चाहिँ जनजाति होइन भन्न खोज्नुभएको हो? एकदमै जनजाति हामी यो देशको मूलवासी हौँ। जनजातिको अर्थ जसको देश हुँदैन, जसको भाषा हुँदैन, जसको लिपि हुँदैन, जसको धर्म हुँदैन, जसको संस्कार हुँदैन, त्यो चाहिँ जनजाति हो। हामी मङ्गोलहरूको चाहिँ यही देशमा उत्पत्ति भएको हुनाले हामी जनजाति कुनै पनि हालतमा होइनौँ। हामी चाहिँ जनजाति पनि होइनौँ, हामी चाहिँ मूलवासी मङ्गोल हौ भन्नुहुन्छ। अब तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा सक्रिय रहेर जिल्ला सभाको कोषाध्यक्ष जस्तो महत्त्वपूर्ण पदभार सम्हालेर अगाडि बढिराख्नु भएको छ, कस्तो हुँदो रहेछ राजनीतिक यात्राको अनुभव कस्तो पाउनुभयो? राजनीतिक यात्राको अनुभव भन्नुपर्दा अब हाम्रो जुन लोक समुदाय छ, लोक समुदायमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको शिक्षा एकदमै कमी छ। जुन सत्यतामा आधारित हाम्रो हिस्ट्रीहरू, जुन इतिहासहरू पढाइनु पर्थ्यो त्यो इतिहासहरू पढाएको छैन। जुन झुटो इतिहासहरू पढाएर हामीलाई होमा हो त्यत्तिकै पछाडि दौडिने बनाइराखेको अवस्था छ। र त्यो हामीले चाहिँ सत्य कुरालाई समाजमा लोक समुदायमा जानकारी गराउन पाउँदा बुझाउन पाउँदा खुसी लाग्छ। सँगसँगै हाम्रो समुदायको मान्छेलाई चाहिँ बुझाउन अलिक गाह्रो कठिन पनि छ, कठिन सँगसँगै त्यहाँनिर हाम्रो एउटा हकको निम्ति लड्नलाई, अधिकारको निम्ति लड्नलाई, हाम्रो भावी सन्तति भावी पुस्ताको लागि एक खालको उज्जवल भविष्यको निमित्त लड्न पाउँदा आफूलाई गर्व लाग्छ, गर्व महसुस गर्नुहुन्छ। मिस, त्यसो भए तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न बखान व्याख्या गरिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य सिद्धान्त एजेन्डा चाहिँ के हो त? मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य सिद्धान्त चाहिँ यो देशको 80% मूलवासी मङ्गोलको चाहिँ अन्य 20% आर्य समुदाय बराबर हकहित समान हुनुपर्छ, हकहित समान हुनुपर्छ। र अर्को चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आम नेपाली जनता, तमाम नेपाली जनतालाई चाहिँ सम्पूर्ण जातीय भेदभाव नगरिकन सबैको हक हित चाहिँ बराबरी सुनिश्चित र सुनिश्चित गराई सबैलाई समान व्यवहार गर्ने। तपाईँहरू चाहिँ समान व्यवहार चाहनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशलाई नै कस्तो बनाउन चाहन्छन्? मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशलाई एकदमै समृद्ध नेपाल बनाउन चाहन्छ, जातीय भेदभाव रहित, एकदम भेदभाव रहित। र अर्को जुन एक खालको नेपालमा अहिले चलिरहेको एक खालको जुन धार्मिक धार्मिक विभेद, जातीय विभेद, अनि यो हुन्छ नि आर्य समुदायले चाहिँ आफूले आफूलाई ठुलो भन्ठान्ने, यस्तो केही नभएर मान्छे चाहिँ सबै समान हुन्, समान व्यवहारको हो भनेर एकदम सुन्दर नेपाल बनाउन। तपाईँहरू चाहिँ सुन्दर, शान्त, अनि त्यस पछाडि तपाईँहरूको यो
यो देशलाई चाहिँ विकास बनाउने र सँगसँगै विभिन्न खालको जति पनि विभेदहरू छन् त्यो विभेदहरूको अन्त्य चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहन्छन्। त्यसो भए अब मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा र सुवालाई अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूले तपाईँहरूको समुदायलाई शिक्षित बनाउनका लागि, चेतनशील बनाउनका लागि, अथवा तपाईँको यो रसुवावासी जनताहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको शिक्षाहरू पुर्याउनको लागि, दर्शनहरू बाँड्नको लागि चाहिँ के गरिराख्नु भएको छ? विभिन्न लोक समुदायमा जाने, आफू उपस्थित भएर लोक समुदायमा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा जानकारी गराउने, प्रशिक्षणहरू गराउने, पर्चा पम्पलेटहरू बाँड्ने लगायत विभिन्न ठाउँमा आम भेला लोक समुदाय भेला गरेर जुन मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त र यो अन्य एबिसी पार्टी जुनसुकै पार्टीको बिचको फरक अन्तरहरू बुझाउने अनि त्यसको वर्तमान गतिविधिहरूलाई निहाल्ने जस्ता शिक्षाहरू तपाईँहरूको दर्शनहरू बाँड्दै विभिन्न गाउँ बस्तीहरूमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै प्रशिक्षणहरू गर्दै अगाडि बढिराख्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ मिस। अब तपाईँलाई यो एफआर अनलाइन टिभीका सम्पूर्ण दर्शक महानुभावहरू लिइराख्नु भएको छ, हाम्रो एफआर अनलाइन टिभीका सम्पूर्ण दर्शक महानुभावहरू, त्यसै गरी तपाईँको पार्टीका नेता कार्यकर्ता अनि शुभचिन्तकहरू कार्यकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? विशेष गरी मैले एउटा उदाहरण दिन चाहेँ। एउटा महिला भएको नाताले म महिलाहरूलाई नै एकदम प्रोत्साहन गर्न चाहन्छु। एउटा बालक चाहिँ जब एउटा बालक लिएर आफ्नो बालक स्कुलमा भर्ना गर्न एउटा महिला जान्छिन् र त्यो बालक स्कुलमा भर्ना भएसँगै जब 3 महिनापछि स्कुलमा गएर त्यो बालकलाई बालकले एउटा चिठी लिएर आउँछ हातमा, त्यो चिठी लिएर आउँछ र त्यो बच्चाले चाहिँ त्यो चिठी आमालाई दिएको हुन्छ। त्यो चिठी चाहिँ स्कुलको प्रिन्सिपलले बालकको आमालाई दिनु भनेर पठाएको हुन्छ। त्यो चिठी एउटा त्यो बालकको आमाले पढ्छ। त्यो चिठीमा चिठी पढे लगतै त्यो बालकको आमाले चाहिँ एकदम आँसु झार्नुहुन्छ, रुनुहुन्छ र त्यो आफ्नो आमा रोएको देखेर त्यो जुन बालक हुन्छ नि त्यो बालकले चाहिँ एकदम कौतूहलका साथ, उत्सुकका साथ, खुल्दुली लाग्छ र सोध्छ, त मम्मी आमा तपाईँ किन रुनु भएको हो भन्दाखेरि आमाले त्यो बच्चालाई एउटा के जवाब दिनुहुन्छ भने, छोरा तिमी तिमीलाई पढाउन तिमी जाने स्कुलमा तिमीलाई पढाउन सक्ने शिक्षक रहेनछ, तिमीलाई पढाउन सक्ने योग्यता भएको शिक्षक रहेनछ, अब तिमी भोलिदेखि स्कुल जानु पर्दैन, घरमै बसेर पढ्ने भनेर जुन आमाको संस्कार र शिक्षाबाट चाहिँ जुन बालक हुर्किएको हुन्छ घरमै बसेर पढेर आमाको शिक्षा र संस्कारबाट हुर्किएको हुन्छ त्यो बालक चाहिँ पछि गएर एउटा महान बिजुली बत्तीको आविष्कार आविष्कार गर्ने व्यक्ति थोमस आल्वा एडिसन बन्न पुग्छ। अनि उहाँले चाहिँ त्यो एउटा आमाको शिक्षा र संस्कारबाट एउटा मात्रै घरमै पढाएको बच्चा पढेको बच्चा त्यसरी संसारको अहिले महान व्यक्ति बन्न सक्छ भने आमाले चाहिँ एउटा महिलाले चाहिँ आफ्नो बच्चालाई चाहेको खण्डमा चाहिँ एउटा महान दर्शन दिन सक्छ। त्यही भन्न खोजिएको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ आफ्नो सन्तान भावी सन्तानहरूलाई घरमा महिलाहरूले चाहिँ शिक्षा दिने गरौँ। भावी सन्तानहरूले चाहिँ अहिले हामीले यो बाहुनवादको जन्जिर तोड्ने साहस गरेको साहसलाई चाहिँ एउटा तोड्ने शक्तिको रूपमा चाहिँ आफ्नो बालबच्चालाई चाहिँ उत्पादन एउटा गुणस्तर नागरिकको रूपमा राज्यलाई दिने पहल गरौँ भन्न चाहन्छु। तपाईँको एकदमै मार्मिक उदाहरण दिनुभयो। एउटा आमाले जुन बालकलाई
जस्तो पनि बनाउन सकिन्छ। त्यसै गरी अब तपाईँको सङ्गठनको लागि पनि एउटा असल कार्यकर्ता, एउटा नेता जन्माउनको लागि मङ्गल नेसनल शिक्षाहरू चाहिँ बाँड्नुपर्छ भन्नुभयो। तपाईँले महिला प्रोत्साहन गर्छु भनेर भनिरहँदा नेपालको हकमा त महिला नेतृत्वहरू अलिक कम्ती नै पाइन्छ। तपाईँ भने यो राजनीतिमा हुमिरहँदा जिल्ला सभाको कोषाध्यक्ष जस्तो पदमा एउटा महिला जुझारु रूपमा लागिराख्नु भएको छ, महिलाहरूलाई चाहिँ साँच्चीकै राजनीति गर्न कठिन छ? कठिन भन्ने अब त्यो कसरी मान्ने कसरी लिने भन्ने कुरा हो, आफूले कसरी लिने भन्ने हो। त्यसमा चाहिँ अब कठिन भन्ने शब्द चाहिँ यो चाहिँ भनिदिनुहोस् कि इच्छा जस्तै कठिन नै नभए पनि महिलाहरूले राजनीति गर्न, राजनीति बुझ्न, राजनीति गर्न आवश्यकता छ कि छैन? एकदमै आवश्यक छ। जसरी एउटा महिलाले एउटा बच्चालाई एउटा महान व्यक्ति बनाउन आफ्नो भूमिका जसरी निर्वाह गरेको थियो, त्यो बच्चाले चाहिँ पछि उहाँ त्यो बच्चा ठुलो भयो होइन, सफल भयो, बिजुली बत्तीको आविष्कार भयो, केही वर्षपछि उहाँको आमा बितिसक्नु हुँदा चाहिँ बिते पश्चात चाहिँ उहाँले त्यो आमा बितिसकेपछि चाहिँ उहाँको पुरानो सामानहरू हेर्न मन लागेर उहाँले एक दिन हेर्नुभएको थियो। आमाको सामानहरू हेर्ने क्रममा एउटा सानो बाकसमा त्यो पुरानो जुन स्कुलबाट आफूले लिएर आएको चिठी उसले हेर्दाखेरि, आफूले हेर्दाखेरि त्यो चिठीमा के भनेको थियो भने तपाईँको छोरा चाहिँ एकदम मन्दबुद्धिको छ, तपाईँको छोरालाई हामी पढाउन सक्दैनौँ, महामूर्ख, तपाईँको बच्चा चाहिँ एकदमै महामूर्ख छ, तपाईँको छोरा हाम्रो स्कुलमा पढायो भने हाम्रो स्कुल यति नाम कमाएको इज्जत भएको स्कुलमा तपाईँको छोरा पढायो भने हाम्रो इज्जत जान्छ, तपाईँको छोरालाई स्कुल नपठाउनुहोस्, तपाईँको छोरालाई चाहिँ मन्दबुद्धि भएको कारणले हामीले पढाउन सक्दैनौँ भनेर लेखेको चिठीलाई चाहिँ त्यसलाई आमाले रूपान्तरण गरेर खासमा छोरालाई हौसला दिनको निमित्त चाहिँ त्यसरी त्यसलाई रूपान्तरण गरेर आमाले बोल्नुभएको कुरालाई सम्झेर उहाँ रुनु भएको थियो। त्यसको अर्थ के हो भने आमाले चाहेको खण्डमा आफ्नो मन्दबुद्धि भएको छोरालाई स्कुलमा नपठाइदिनु भनेको, छोरालाई आफूले घरमा राखेर आमाको शिक्षा र संस्कारबाट चाहिँ एउटा महान व्यक्ति बन्न सफल भयो भने त्यसरी नै आफ्नो भावी पिँढी भावी सन्ततिहरूलाई चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ एउटा आमाले चाहेको खण्डमा यो मङ्गल नेसनल अर्गनाइजेसनले दिएको मङ्गल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तलाई बुझाउने र यो जुन अहिले वर्तमान कालमा जुन आर्य समुदाय भन्दा चाहिँ हामी मङ्गल समुदाय चाहिँ एकदम कमजोर मन्दबुद्धि भन्ने एक खालको हाम्रो मानसिकतामा छ, त्यो जन्जिरलाई तोड्न चाहिँ एउटा आमाले नै यो मङ्गल नेसनल अर्गनाइजेसनको शिक्षाले नै, दर्शनले नै, सिद्धान्तलाई नै तोड्न सक्ने एउटा शक्ति छ, त्यसलाई चाहिँ हामीले एउटा शिक्षा दिने कोसिस गरौँ। त्यही महिलाहरूले चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको शिक्षालाई राजनीतिक रूपमा भन्दा पनि एउटा शिक्षालाई शिक्षाको रूपमा चाहिँ प्रत्येक घर घरमा मङ्गल दर्शन र सिद्धान्तको शिक्षा बुझाउन र सिकाउन चाहिँ एकदम अनिवार्य छ। महिलाहरूले चाहिँ विशेष गरी आमाहरूले चाहिँ आफ्नो सन्ततिलाई, आफ्नो भावी पिँढीलाई चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको दर्शन चाहिँ घर घरमा एक खालको संस्कारको रूपमा शिक्षा चाहिँ बाँड्न आवश्यकता छ भन्नुभयो। त्यसै गरी अब महिलाहरूले पनि राजनीति गर्न, राजनीति बुझ्न नितान्त आवश्यकता छ भन्नुभयो। अब यो देशमा त अब महिला नेतृत्वहरू कम्ती पाइन्छ, तर मङ्गल नेसनल अर्गनाइजेसनमा चाहिँ महिला नेतृत्वहरू पनि देखिराखेको छ, तर मङ्गल नेसनल अर्गनाइजेसन अहिलेसम्म जित्न सकेको छैन। अहिलेसम्म सडकमै छ मङ्गल नेसनल अर्गनाइजेसन, 3 दशकभन्दा बढी भइसकेको छ, तपाईँहरूको आवाज चाहिँ सडकमै मात्र छ, सदनमा पुग्न सकिन्छ? अवश्य पनि गर्दै कुनै पनि संसारमा कुनै पनि कुराहरूको कुरा असम्भव भन्ने हुँदैन। मङ्गल नेसनल अर्गनाइजेसनले चाहिँ जुन एक खालको जुन मान्छेको बौद्धिक लेभललाई बढाउने काम गरिरहेको छ, शिक्षा दिने काम गरिरहेको छ, त्यो शिक्षा चाहिँ
पछि गएर न कसैले मेट्न सक्छ, न कसैले कुनै पनि शक्तिले रोक्न र छेक्न सक्ने शिक्षा होइन। किनकि मान्छे सक्षम र सफल हुनको लागि चाहिँ सबभन्दा अगाडि उसको बौद्धिक क्षमता, चेतनालाई चाहिँ अध्ययनशीलता, अध्ययनलाई चाहिँ बढाउने काम गर्नुपर्छ। त्यही भएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले लोक समुदायको बौद्धिक स्तर, चेतनाको स्तर बढाउने काममा लागिरहेको हुँदा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न नसके पनि आगामी दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको जित निश्चित छ। मङ्गोल नेसनल अर्गनाइजेसनको जित निश्चित छ भन्नुभयो। अघि तपाईँले कुरा जोड्दै गर्दा नेपालमा चाहिँ मङ्गोल समुदायहरू चाहिँ अलिक कमजोर हुन्छन्, अलिक बाक्लो जिब्रो अनि बाक्लो गिदी दिमाग भएका हुन्छन्, र बाहुन छेत्रीहरू अथवा आर्य समुदायका मान्छेहरू चाहिँ टाठा हुन्छन्, बाठा हुन्छन् भन्ने एक खालको भाष्य छ। तपाईँ यसलाई चिर्न चाहन्छु भन्नुभयो। यसलाई चाहिँ यो चिर्नको लागि चाहिँ आमाहरू अथवा विशेष गरी महिला शक्ति, महिला नेतृत्वहरू अथवा आमाहरूले पनि घरबाट एक खालको शिक्षा दिनुपर्छ भन्नुहुन्छ। तपाईँलाई सहमत छ यो देशमा मङ्गोलहरू चाहिँ लाटा मन्दबुद्धिका र बाहुनहरू चाहिँ त्यो एकदमै तीव्र क्षमता भएका ट्यालेन्ट हुन्छन् भन्ने कुरा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? यो यसमा मैले एउटा उदाहरण दिन चाहेँ। जस्तो हामी 10 जना ग्रुप छौँ, एउटा टिम छ 10 जनामा। 10 जनामा 2 जनाको भाषा चाहिँ आर्य समुदायको, जुन अहिले हामी बोलिरहेको खस भाषा, नेपाली भाषा। 8 जनाको चाहिँ हामी मङ्गोल समुदायको जुनसुकै भाषा पनि लाई पनि मान्न सक्छौँ। त्योमध्ये 2 जनाको भाषालाई चाहिँ एउटा मान्यता दिएर 8 जनालाई पनि त्यही भाषा रटायौँ र रट्नुपर्छ भन्ने एउटा मान्यताले गर्दा चाहिँ त्यो हुँदै हुँदैन। 8 जनाले बोल्ने भाषा 2 जनाले बोल्न नसक्दा त्यो त्यो 2 जनालाई बोल्न लाउँदा पनि त उनीहरूले नि बोल्न सक्दैनन्, बोल्न सक्दैनन् र उनीहरूको पनि जिब्रो लटपटिन्छ, स्पष्ट बोल्न सक्दैनन्। अनि त्यहाँनिर 10 जना टिममा 8 जनाले बोल्ने भाषालाई मान्यता, एक प्राथमिकता दियो भने त त्यो एक टिम सक्सेस हुन्थ्यो नि भनौँ न एक खालको। अनि 2 जनाले बोल्ने भाषालाई मान्यता दिएर 8 जना त्यहाँनिर कमजोर देखाएपछि त्यो टिम सक्सेस हुन्छ? हो, ठ्याक्कै त्यही हो। हाम्रो नेपालमा पनि भएको त्यही हो। 20% जुन आर्य समुदायले बोल्ने भाषालाई चाहिँ एउटा राष्ट्रिय भाषाको रूपमा मान्यता दिएर 80% लोक समुदायहरू, जनताहरूलाई चाहिँ एकदमै पछाडि छायामा राखिएको कारणले चाहिँ त्यो त्यस्तो भएको हो। जस्तै तपाईँको कुरा, यो देशमा चाहिँ बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको मङ्गोलहरूमाथि चाहिँ अल्पसङ्ख्यक शासकहरूले चाहिँ आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति शासन नै गरेर सबै कुराहरू उनीहरूको लादिराखेको छ। त्यही भएर चाहिँ बहुसङ्ख्यक मूलवासीहरूलाई चाहिँ अशिक्षित भनेर एक खालको घोषणा गरिराखेको छ। तर मलाई पनि लाग्छ, तपाईँले अघि जुन कुराहरू, जुन उदाहरण दिएर प्रष्ट पार्नुभयो नि, यो देशको बहुसङ्ख्यक हामी मङ्गोलहरू चाहिँ पक्कै पनि अशिक्षित होइन, मन्दबुद्धिका चाहिँ होइन। किनभने यो देशको शासकहरू यदि शिक्षित हो, यदि ट्यालेन्ट हो भने त यो देशको अवस्था यो अवस्थामै पुग्ने थिएन नि त आज, होइन। यो देशमा त हामी जस्तै यो देश त आज मागेर खानुपर्ने, आफ्नै देशमा पनि एक खालको होइन, हामी त दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परिराखेको अवस्था छ। यो देशको शासकहरू ट्यालेन्ट भएको भए, बाठो भएको भए यो देशलाई त आज विकसित देश बनाउँथ्यो होला नि त। आज त यो देश त गरिबीको झन्डा मुनि छ, होइन। म पनि चिन्न चाहन्छु कि यो एक खालको भाष्य छ नि, मङ्गोलहरू चाहिँ मन्दबुद्धिको भएको भए अनि आर्य समुदायको चाहिँ एकदमै तेज बुद्धिको भएको भए 450 वर्षदेखि अगाडिदेखि लिड गर्दै आएको देश किन जापान भन्दा पछाडि छ? त्यही त, उनीहरू 450 वर्षदेखि पछाडि छ। चाइना, मङ्गोल, जुन मङ्गोल वर्णको मान्छेले लिड गरेको देश चाइना आज विश्वमा प्रख्यात छ। जापानमा आज आर्य समुदाय, जुन हाम्रो नेपाली समुदायमा बोल्ने गरेका छौँ, जुन तेज बुद्धि, जुन बाठो टाठो, त्यो समुदायको त्यो समुदायले को मान्छेले चाहिँ शासन शक्तिमा पुगेर शासन सत्ता चलाएको देश चाहिँ
किन आज जापानमा एउटा कामदारको रूपमा जानलाई लालायित छ? जापान पनि त एउटा मङ्गोल वर्णको मान्छेले लिड गरेको एउटा देश हो। यो जुन मङ्गोल वर्णको मान्छेहरू चाहिँ एकदम मन्दबुद्धिको कमजोर हुन्छ भन्ने कमजोर कुरा हुन्छ, चाहिँ गलत हो। यो चाहिँ एकदमै गलत हो, 100% गलत हो। त्यो जन्जिरलाई चाहिँ हामीले एकदम तोड्न, हाम्रो यो जुन मानसिकताबाटमा त्यो कुराको एउटा एक खालको छाप बसेको छ त्यसलाई चाहिँ एकदम तोड्न हामीले जरुरी छ। एकदमै खुसी लाग्यो मिस, महत्त्वपूर्ण समय दिनुभयो, हामीले मिठो संवाद गर्यो। अब अन्तिममा मैले सोध्न बिर्सेका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राखिदिनुहोस् न। यहाँ अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्णलाई म के भन्न चाहन्छु भने, यो देशको विकास, यो देशको शुभचिन्तक हुनुहुन्छ भने मङ्गल नेसनल अर्गनाइजेसनलाई अब रोज्नुपर्ने राजनीतिक दलहरूमध्ये चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनलाई नै रोज्नुपर्ने दिन अवस्था आइसकेको छ। जुन मङ्गल नेसनल अर्गनाइजेसनको अध्ययन गरौँ, नजिकबाट नियालौँ, मङ्गल नेसनल अर्गनाइजेसनलाई चाहिँ बाहिरबाट हेरेर, टाढाबाट हेरेर अनुमानको भरमा विश्लेषण गर्नुभन्दा पनि नजिकबाट नियालेर अध्ययन गरौँ, विश्लेषण गरौँ र आगामी दिनहरूमा चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा देशको उज्जवल भविष्य नै र एउटा राजनीतिक विकल्प, सङ्गठनको विकल्प भनेकै मङ्गल नेसनल अर्गनाइजेसन सङ्गठन मात्रै भएको हुनाले चाहिँ आगामी दिनहरूमा, आगामी चुनावहरूमा, आगामी निर्वाचनहरूमा चाहिँ हजुरहरूले मङ्गल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा नै मतदान गरिदिनु हुन अनुरोध गर्दै, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै अब भने हामी कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हस्त, धन्यवाद। जय मङ्गल।